नमस्कार, हेल्दी नेपालमा स्वागत छ यहाँहरूलाई। आज हामी कुरा गर्नेछौँ नेपाल सरकारद्वारा एकैचोटि 77वटै जिल्लामा सञ्चालन गरिने राष्ट्रिय भिटामिन ए अभियानको बारेमा। हाम्रो देशमा सर्वप्रथम 1993 देखि सुरु भएको भिटामिन ए प्रोग्राम हरेक वर्ष देशैभरि वैशाख र कार्तिक महिनामा सञ्चालन हुँदै आएको छ। यो नेपाल सरकारको पोषण सम्बन्धी कार्यक्रम हो, जसमा 6 महिनादेखि 5 वर्षसम्मको बच्चालाई भिटामिन ए र 1 वर्षदेखि 5 वर्षसम्मको बच्चाहरूलाई भिटामिन ए सँगै अल्बेन्डाजोल पनि वितरण गर्दै आएको छ। अल्बेन्डाजोल भनेको जुकाको औषधि हो, जुन 1 वर्ष पुरा गरेको र 2 वर्षसम्मको बच्चालाई 400 mg को ट्याब्लेटबाट आधा र 2 वर्षभन्दा माथिका बच्चालाई एउटा ट्याब्लेट खुवाइन्छ। भिटामिन ए फ्याट सलुबल भिटामिन भएकोले भिटामिन ए शरीरमा लामो समयसम्म स्टोर भएर बसेको हुन्छ र चाहिने मात्रामा शरीरले यसलाई उपयोग गर्छ। भिटामिन ए 6 महिना पुगिसकेपछि मात्र बच्चालाई खुवाइन्छ भने सुत्केरी आमालाई बच्चा जन्मेको 42 दिनभित्र खुवाइन्छ। 6 महिना मुनिको बच्चाले आमाको दुधबाट नै चाहिने जति मात्रामा भिटामिन ए प्राप्त गर्छ। भिटामिन ए नेपाल सरकारको पोषण सम्बन्धी कार्यक्रम भएकोले केही जिल्लाहरूमा यसलाई अझ प्रभावकारी बनाउनुको लागि भिटामिन ए खान आउने बच्चाहरूको पाखराको नाप लिई बालभिटासहित वितरण गर्न थालिएको छ। हुन त नेपाल सरकारको यो धेरै पुरानो कार्यक्रम हो, तर कतिपयलाई यो कार्यक्रमको बारेमा विभिन्न जिज्ञासाहरू हुन सक्छ। त्यही जिज्ञासा अन्तर्गत हामी आज मुख्यतः 4वटा जिज्ञासामा चर्चा गर्नेछौँ। सबभन्दा पहिला हामी कुरा गर्नेछौँ 5 वर्ष मुनिको बच्चाहरूलाई मात्र भिटामिन ए किन खुवाइन्छ। त्यसपछि पाखुराको नाप लिनु र बालभिटा वितरण गर्नुको कारण चाहिँ के हो। त्यसपछि भिटामिन ए को कमीले के समस्या ल्याउँछ र अन्तिममा चाहिँ भिटामिन ए प्राप्त गर्ने खाना कुन कुन हुन्। स्वास्थ्य सम्बन्धी यस्तै जानकारीमूलक सामग्रीहरूको लागि हेल्दी नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सामग्री उपयोगी लागे लाइक र सेयर पनि गर्नुहोला। अब सबभन्दा पहिला कुरा गरौँ 5 वर्ष मुनिको बच्चाहरूलाई मात्र भिटामिन ए किन खुवाइन्छ। हाम्रो देशमा 5 वर्ष मुनिका धेरै बच्चाहरू शारीरिक रूपले कमजोर छन्। लगभग 43% बच्चाहरू कुपोषणका शिकार छन्, जसले गर्दा उनीहरूमा रोग प्रतिरोधात्मक क्षमताको कमीले विभिन्न रोगहरू लागेर अकालमै ज्यान गुमाउने बच्चाहरूको सङ्ख्या उल्लेख्य रूपमा धेरै छन्। 1000 जना बच्चाहरूमध्ये 39 जना बच्चाहरू 5 वर्ष नपुग्दै मृत्युको मुखमा पुग्ने गरेको पाइन्छ। भिटामिन ए को मुख्य काम भनेको रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउनु र आँखाको दृष्टिलाई स्वस्थ बनाउनु हो। त्यसैले 5 वर्ष मुनिको बच्चाहरूको रोग प्रतिरोधात्मक क्षमता बढाई उनीहरूलाई अकालमै ज्यान गुमाउनुबाट बचाउनुको लागि भिटामिन ए अनिवार्य खुवाउनु पर्दछ। अल्बेन्डाजोल किन खुवाइन्छ त भन्दाखेरि बच्चाहरूले भुइँको कुरा जथाभावी टिपेर मुखमा हाल्ने बानीले गर्दा उनीहरूमा जुका पर्ने समस्या पनि धेरै देखिएको छ। बच्चाहरू कुपोषित हुनुको एउटा प्रमुख कारण मध्ये उनीहरूको पेटमा जुका पर्नु पनि हो। त्यसैले 1 वर्ष पुगेका बच्चाहरूलाई भिटामिन ए सँगै जुकाको औषधि पनि खुवाइन्छ। अब हामी कुरा गरौँ पाखराको नाप लिनु र बालभिटा वितरण गर्नुको कारणको बारेमा। 5 वर्षसम्मका बच्चाहरूमा कुपोषणको समस्या उच्च भएकोले मुवाक टेपद्वारा कुपोषित बच्चाहरू पत्ता लगाई समयमै व्यवस्थापन गर्न पाखराको नाप लिन्छ। बालभिटा वितरण गर्नुको उद्देश्य चाहिँ बच्चाहरूलाई कुपोषणको स्थितिमा जानबाट रोक्नु हो वा कुपोषित बच्चालाई काडा कुपोषण हुनबाट बचाउनु हो। बालभिटामा 15 किसिमको माइक्रोन्युट्रिएन्ट पोषक तत्त्वहरू हुन्छन्, जुन बच्चाहरूको लागि एकदमै फाइदाजनक हुन्छ। बालभिटा 6 महिना पुरा भएको र 2 वर्षसम्मको बच्चाहरूलाई वितरण गरिन्छ। बालभिटा वितरण गरिने ठाउँमा स्वास्थ्यकर्मी वा स्वास्थ्य स्वयंसेविकाले यसलाई खुवाउने तरिकाको बारेमा बताइदिन्छन्। अब कुरा गरौँ भिटामिन ए को कमीले के समस्या ल्याउँछ त। भिटामिन ए को कमीले बच्चाहरूमा विभिन्न रोग लाग्ने सम्भावनालाई एकदमै उच्च बनाइदिन्छ।
यो उमेरमा लाग्ने रोगहरूले बच्चाहरूलाई झन्झन कुपोषित बनाउँदै लाने र मृत्युको मुखमा पुर्याउने जोखिमलाई बढाइदिन्छ। भिटामिन ए को कमीले बच्चाहरूमा रतन्धो हुने समस्या गराउन सक्छ। कहिलेकाहीँ सधैँका लागि दृष्टिविहीन हुने समस्या पनि गराउन सक्छ। दुःखको साथ भन्नुपर्दा हाम्रो देशमा दैनिक 1 जना बच्चा भिटामिन ए कै कमीको कारण अन्धो हुने गरेको अनुमान गरिएको छ। बच्चाहरूको शारीरिक तथा मानसिक विकास तीव्र गतिमा हुने भएकोले उनीहरूलाई उमेर अनुसार थप केही विशेष प्रकारको खानाहरू खुवाउनु पर्ने हुन्छ। हामीले हाम्रो घरमा भएका खानालाई नै सही तरिकाले खुवाउन सक्यो भने बच्चालाई कुपोषण हुनबाट जोगाउन सक्छौँ। 5 वर्ष मुनिका बच्चाको पोषण भन्ने मेरो भिडियोमा बच्चाको थप खानेकुराको बारेमा यहाँहरूले हेर्न सक्नुहुनेछ। अब कुरा गर्नेछौँ भिटामिन ए प्राप्त गर्ने खाना कुन कुन हुन्। भिटामिन ए को 2वटा राम्रो स्रोतहरू छन्, एउटा पशुजन्य स्रोत र अर्को वनस्पति स्रोत। वनस्पतिजन्य स्रोतहरूमा चाहिँ हरियो र पहेँलो तरकारी तथा फलफुलहरूमा भिटामिन ए को राम्रो मात्रा पाइन्छ। जस्तै हरियो सागपात, गिरौला, लौका, काँक्रो, फर्सी, फलफुलहरू जस्तै मेवा, आँप, नास्पाती आदिमा भिटामिन ए को राम्रो मात्रा पाइन्छ। पशुजन्य स्रोतमा चाहिँ दूध र दूधबाट बनेका सबै प्रकारका परिकारहरूमा भिटामिन ए को राम्रो मात्रा हुन्छ। त्यस्तै माछा, मासु, अन्डा, कलेजो आदिमा पनि प्रचुर मात्रामा भिटामिन ए पाइन्छ। नेपाल सरकारद्वारा वैशाख र कार्तिकमा सञ्चालन गरिने भिटामिन ए प्रोग्राम अन्तर्गत हरेक वडामा बुथ राखी ठुलो सङ्ख्यामा स्वास्थ्य स्वयंसेविका र स्वास्थ्यकर्मीहरू खटाइएका हुन्छन्। आफ्नो वडाको बुथमा गई आफ्नो बच्चाहरूलाई भिटामिन ए खुवाई भिटामिन ए अभियान कार्यक्रमलाई हामी सबै मिलेर सफल बनाऊ। भिटामिन ए सम्बन्धी आजको यो जानकारी यहाँहरूलाई कस्तो लाग्यो? मन परे लाइक र सेयर गर्नुहोला। भिडियोलाई अन्तसम्म हेर्नु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।